नमस्ते यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु यानपीएलमा हार्दिक स्वागत छ र यस शैक्षिक च्यानलबाट शैक्षिक शिक्षण क्रियाकलापमा देखेका विभिन्न किसिमका समस्याहरूलाई विगत केही महिनादेखि समाधान गर्दै आइरहेको छ यसै सन्दर्भमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठीमी भक्तपुरले यही शैक्षिक सत्र दुई हजार अस्सीबाट लागू हुने गरी एक्सल बेस फर्म मा केही परिमार्जन गरेर अनलाइन विधिबाट विद्यार्थी शिक्षक विद्यालय व्यवस्थापन समिति लगायतका विभिन्न किसिमका विवरणहरूलाई अहिले चाहिँ परिमार्जन गरेर ल्याएको छ सोही बमजीमा हामीलाई यहाँ केही कन्फ्युजनहरू हुन सक्छन् मैले हिजो मात्रै एउटा भिडियो बनाएको थिएँ त्यहाँ रहेका विभिन्न चाहिँ फङ्सनहरूले के काम गर्छन् तिनीहरूको उद्देश्य के हो भन्ने लगायतका विषयमा मैले त्यहाँ एउटा भिडियो राखेको थिएँ आ, सो भिडियोमा एउटा टिप्पणी प्राप्त भएको थियो र त्यो टिप्पणीमा एकजना सन्तोष तिमल सिन्हा भन्ने व्यक्तिले सर नमस्कार म इलामबाट तपाईँको भिडियो नियमित हेर्छु अहिले आएको इमेजमा फोटो अपलोड गर्दा हुँदैन कसरी गर्ने होला कृपया सिकाइदिनु पर्यो भनेर यहाँ कमेन्ट गर्नुभएको थियो एकजना अर्को चाहिँ एकदम सरल तरिकाले बुझाइदिनु भएकोमा हार्दिक धन्यवाद सर हजुरको मोबाइल नम्बर दिन मिल्ने भए पाऊँ हजुर भन्नुभएको छ मेरो मोबाइल अन्ठानब्बे सैसठी सा साठी आठ छ आठ नौमा वाट्सएप गरेर यहाँका समस्या समाधान गर्न सक्नुहुनेछ मोबाइल नम्बर यहाँहरूले सेभ गरेर पनि राख्न सक्नुहुनेछ यहाँहरूले झैँ पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने स्टुडेन्ट रेकर्ड भन्ने यहाँ दिइएको छ यो स्टुडेन्ट रेकर्ड अन्तर्गत यहाँ चाहिँ स्टुडेन्ट्स इन्फर्मेसन स्कोलरसिप आइडी कार्ड स्टुडेन्ट ट्रान्सफर लगायतका अप्सनहरू दिएको छ म आज यस भिडियोमा चाहिँ कसरी चाहिँ हामीले फोटो अपलोड गर्ने भन्ने विषयमा मात्रै म मा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु जुन प्रकारले सुरुमै हामीलाई यहाँ स्टुडेन्ट्स इन्फर्मेसन दिएको छ यो स्टुडेन्ट्स इन्फर्मेसनमा यहाँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँहरूले दुई हजार असीलाई छनौट गर्नुहोला र दुई हजार असीलाई छनौट गरिसकेपछि यहाँले कक्षा यहाँ छनौट गर्नुहोला मैले एउटा कक्षाको उदाहरण लगेँ त्यसपछि हाम्रो यस बटनको दायाँ साइडमा लोड भन्ने बटन दिएको छ यो लोड भन्ने बटनमा थिच्नुहोला र यहाँलाई यहाँ विभिन्न विद्यार्थीहरूको चाहिँ विवरणहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ यस विवरण अन्तर्गत यहाँ छेउमा दायाँ साइडमा एक्सन भन्ने बटन दिएको छ त्यहाँ एरो पनि छ त्यस एरोमा थिच्नुहोला र त्यसपछि यहाँले यहाँ चाहिँ भ्यू डिटेल एडिट युज स्कुल लेभल सब्जेक्ट ट्रान्सफर नट इन स्कुल भनेर दिएको छ यी मध्ये यहाँले एडिट अप्सनमा क्लिक गर्नुहोला एडिट अप्सनमा क्लिक गरिसकेपछि यहाँ विद्यार्थीका सम्पूर्ण विवरणहरू है नाम कक्षा होइन ना? अनि एडमिट इयर अब उनी कति को, कति सालमा यस विद्यालयमा चाहिँ भर्ना हुनुभएको हो त्यो चाहिँ विवरणलाई यहाँ उल्लेख गर्नुहोला अनि डेट अफ बर्थ दिएको छ वडा नम्बर दिएको छ परमानेन्ट डिस्ट्रिक्ट दिएको छ पर्मानेन्ट म्युनिसिपालिटी दिएको छ होइन परमानेन्ट टोल दिएको छ त्यसै गरेर चाहिँ कास्ट के हो एड्रेस के हो डिसाबिलिटी टाइप होइन उनी चाहिँ कस्तो प्रकारको अपाङ्गता भयो त्यहाँ चाहिँ तपाईँले उसले गर्न सक्नुहुन्छ स्कोलालरसिपका कुराहरू छन् सब्जेक्टका कुराहरू छन् होइन फादर मदर अनि चाहिँ उनी इसिडीबाट आएका हुन् कि होइनन् भनेर यहाँ इसडी पिपिसी एक्सपिरियन्स भनेको छ यसरी यहाँ दिएको छ अब यहाँले फोटो अपलोड गर्नका लागि यी सबै विवरणहरू यहाँले यहाँ फिलअप गरिसकेपछि यहाँले चाहिँ यो अन्त्यमा गएर यहाँ चुज फाइल भनेर दिएको छ यो चुज फाइल अन्तर्गत गएर यहाँले यहाँ चाहिँ चुज फाइल गर्नुपर्नेछ अब चुज फाइल अन्तर्गत यहाँको चाहिँ यहाँ पिसी ओपन भएको छ अब एवं प्रकारले यहाँको पिक्चर यहाँले कहाँ सेट गर्नुभएको छ डेस्कटपमा गर्नुभएको छ भने डेस्कटपमा जानुहोस् होइन डेस्कटपमा छैन भने पिक्चरमा छ भने पिक्चरमा जानुहोस् अनि एवं प्रकारले यहाँले यहाँबाट पिक्चर चाहिँ छोड गर्न सक्नुहुनेछ है यहाँले चाहिँ यहाँ रहेका तस्बिरबाट कुनै एउटा तस्विरलाई छनौट गर्नुभयो भने के गर्न सक्नुहुन्छ यहाँबाट यस इस यसमा गएर अपलोड गर्न सकिनेछ तर त्योभन्दा पहिला हामीले बुझ्ने कुरा के छ त भन्दा अब तपाईँले यहाँ चाहिँ अपलोड गर्दा है अब जस्तै तपाईँले यो फोटो एउटा चाहिँ चुज गर्नुभयो यहाँ ओपन भएर आउँछ यसरी यहाँ फोटा, फोटा रहन्छ तर यो फोटा तपाईँले चाहिँ अपलोड नहुनुको कारण के हो त टु जिबीभन्दा माथिको फोटा छ भने तपाईँको फोटा यहाँ अपलोड हुने छैन जसका लागि तपाईँले के गर्नु पर्यो भने तपाईँले फोटोलाई दुई एमबी भन्दा तल चाहिँ राख्नुपर्ने हुन्छ दुई एमबी भन्दा तल राख्नका लागि अफलाइन विधिबाट यहाँले सजिलै जस्तै एउटा फोटा छ यसरी फोटोलाई क्लिक गर्नुहोला यसलाई चाहिँ फोटोको साइजलाई हामीले दुई एमबी भन्दा तल बनाउनु पर्नेछ किनभने यदि तपाईँको फोटा दुई एमबी भन्दा तल छैन भने त्यो फोटालाई चाहिँ तपाईँको चाहिँ उसले एक्सेप्ट गर्ने छैन त्यसो भएको हुनाले यहाँले के गर्नुपर्नेछ त यो फोटोलाई यसरी डिफल्ट साइजमा चाहिँ ओपन गरिसकेपछि यहाँले यो माथि दिएको एरोलाई हेर्नुहोला यहाँ तिनवटा बटनहरू दिएको छ यो तिनवटा बटनमा क्लिक गर्नु होला डटहरू दिइएको छ र यहाँ के दिएको छ त भन्दा रिसाइज इमेज भनेर दिएको छ यो रिसाइज इमेजमा चाहिँ यहाँले क्लिक गर्नु होला अहिले यो एक सय नब्बे पोइन्ट टू केबी है यो केबीको छ मैले पहिले नै यो फोटो घटाएर राखेको हुनाले चाहिँ यहाँ कम देखाएको छ तर यहाँहरूले चाहिँ मोबाइलबाट खिच्नु भएको छ भने त्यो चाहिँ अलिक बढी आम्बिकै देखाउँछ त्यस कारण यहाँ दिएको छ क्वालिटी एट्टी पर्सेन्ट हाई भनेको छ यहाँहरूले जति सक्नुहुन्छ यसरी घटाउनु होला है यसरी घटाउनु भयो भने अब यो हाम्रो कतिमा आयो त पच्चिस पोइन्ट चार केबीमा यो झरेको छ अनि यसरी यहाँले चाहिँ सेभ गर्नुहोला र सेभ गरिसकेपछि यहाँ सेभ बटन यहाँ आएको छ अनि यहाँले कहाँ सेभ गर्ने हो आफ्नो अनुकूलता कहाँ हुन्छ डेस्कटप अथवा पिक्चर होइन डकुमेन्ट कहाँ गएर गर्नुहुन्छ आफ्नो अनुकूलतामा यहाँले गर्न सक्नुहुनेछ जस्तै मैले डिवान भनेर यहाँ एउटा चाहिँ नाम दिएँ यसरी सेभ गर्नु होला अब यसरी गरिसकेपछि हामीले अब चाहिँ जुन ठाउँमा हामीले पोस्ट गर्नुपर्ने हो अब चाहिँ यसलाई हटाएर हामीले चाहिँ जस्तै चुज फाइल भनेको छ चुज फाइलमा जाने अब हामीले चाहिँ यहाँ पिक्चरमा सेभ गरेका थियौँ पिक्चरमा हामीले नाम दिएका थियौँ डिवान भनेर यहाँ डिवान भनेर आएको छ यसलाई हामी क्लिक गर्छौँ क्लिक गरिसकेपछि यहाँ ओपन गर्छौँ हामी अब यो फोटा यहाँ आएको छ एवं प्रकारले हामीले अब यहाँ चाहिँ अपडेट भन्ने अप्सन दिएको छ यस अपडेट भन्ने अप्सनमा यहाँले जानुभयो भने विद्यार्थीको फोटालाई सजिलैसँग अपडेट गर्न सक्नुहुनेछ यसरी यहाँहरूले फेरि पनि कुनै त्यस्तो समस्या देखेमा यहाँहरूले टिप्पणी बक्स मार्फत मलाई जानकारी गराउनुभयो भने म यहाँहरूको समस्यालाई फेरि समाधान गर्ने कोसिस गर्नेछु यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु र असाध्य माया गरिदिनु भएको छ हाम्रो च्यानललाई आगामी दिनहरूमा पनि यसरी माया गर होला भन्ने अपेक्षासहित होला र यदि हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब र जस्तो लाग्यो उस्तै टिप्पणी होला यहाँहरूको दिन सबैको शुभ रहोस् थ्याङ्क यू बाई बाई